दर्शकबिन हामीले निकै नै चर्चित तथा लोकप्रिय सिरियल सीता हामीले हेर्दै गर्दा दर्शकबिन यति बेला धेरै नै मन रुवाउने खालको र धेरै नै एउटा सोच्ने विषयवस्तु र एउटा विधवा नारीको कथामा केन्द्रित रहेको हामीले देखिरहेका छौं। जुन सीताकी नन्द यति बेला विधवा भएको र त्यो जुन उनलाई घरका सासू ससुराले र माइतमा आमा बुवाले पनि अत्यन्तै साथ दिएका छन्, तर पनि उनी श्रीमानको पीडामा अत्यन्तै दुखी हुँदै र उनको सम्झनामा तडपिँदै उनी यति बेला हिँडिरहेको अवस्था छ। हो दर्शकवृन्द, उनी तडपिँदै हिँड्दै गर्दा जुन 45 दिनको क्रिया गर्नको लागि र उनले त्यो सकेर आउनको लागि घरमा बसेकी थिइन्। त्यहाँ उनी ती हरिलाई तल देख्छिन् र उनी त्यहाँबाट बोलाउँदै बाहिर जाँदै गर्दा उनी त्यहाँ सासू र ससुराले छमातेका छन् र त्यहाँ उनीहरू अत्यन्तै दुखी भएका छन्। दर्शकवृन्द अत्यन्तै रोएकी छिन् कि मेरो श्रीमान कहाँ हुनुहुन्छ, म उहाँसँगै जान्छु भन्दै गर्दा अब उनले तिमी यहाँ बसेर खुसी हुन सक्दैनौ र तिमीले हाम्रो छोराको यो याद पनि तिमीले बिर्सन सक्दैनौ, तिमी जाऊ, आफ्नै घर जाऊ, त्यहाँ आमा बुवासँगै बस्दा केही कम हुन्छ कि भनेर उनीहरूले घर पठाइरहेको अवस्था छ। दर्शकवृन्द रमेश भने उता रक्सीले लट्ठिएका रमेशले आफ्ना मनका कुरा खोलेका थिए र त्यही कुराले गर्दा कता उता सीताको घरबार पनि बिग्रिन्छ कि भन्ने जुन एउटा हामीले सोचेका थियौं त्यो यति बेला टरेको छ। उनका श्रीमान जगत अत्यन्तै बुझकारी र अत्यन्तै राम्रा स्वभावका रहेछन् भन्ने हामीले देखेका छौं। र उनी जब बिहान उठेका थिए दर्शकवृन्द, उनी बिहान उठ्दै गर्दाखेरि अत्यन्तै टाउको दुखिरहेको छ भन्दै घरमा गएर नुहाएका थिए। उता केशरी काकी तथा घनश्याम काकाले उनलाई धम्काएका थिए, किन यसो गरेको छस् भन्दै धम्काउँदै गर्दा दर्शकवृन्द उनी अन्तत त्यहाँ घाँस दाउरा गर्न भन्दै हिँडेका त थिए। उता माइतमा बसिरहेकी सीताका श्रीमान जगत फर्किन्छन् भने उनी त्यही बसिरहेको अवस्था हुन्छ। त्यतिकै क्रममा जब घरमा आइपुगेकी सृष्टिले ती सीतालाई फोन गरेकी थिइन्। जब सृष्टिले भनेकी थिइन् सीतासँग, यो संसारमा दुखी मै मात्रै रहेछु कि मलाई मात्रै यस्तो पर्दो रहेछ भाउजू, किन मेरा मात्रै श्रीमान मरेका होलान् त भनेर उनले भन्दै गर्दा त्यहाँ सीताले पनि भनेका थिइन् कि यो संसारमा सबै दुखी छन्, हेर्नुस् कोही पनि सुखी छैन। जसले मनको वेदना र चोटलाई सहेर आफू खुसीले जिउन सक्छ त्यो नि बाहिर हाँसेर हिँड्न सक्छ। सबै मान्छेका आफ्ना आफ्ना पीडा हुन्छन्। यदि जसले मेरो चिन्ता पीडा छैन भन्छ त्यो मान्छे या त पागल हो या त मुर्दा हो भनेर उनले त्यस्तो भनिरहेको अवस्था छ। अत्यन्तै राम्रो सम्झाएकी छिन्। हो दर्शकवृन्द, त्यो भन्दै गर्दा सुभद्रा काकीले पनि छोरी यतिसम्म सम्झाउने भइछे भनेर मैले सोचेको पनि थिइनँ भनेर उनले सीताको तारिफ गरेकी छिन्। दर्शकवृन्द त्यतिकै क्रममा त्यहाँ रमेश पुगेका छन् र रमेशले त्यहाँ जाँदै गर्दा सीताले लखेटेकी छिन् किन आइस भनेर। फेरि लखेट्दै गर्दा बाटोमा उनले मैले सोचेको थिएँ त्यस्तो रहन्छौ र तिम्रो कारणले झन्नै घरबार बिग्रियो भन्दै गर्दा त्यहाँ उनले भनेका थिए कि रमेशले तिम्रो श्रीमान घर जाँदै गर्दा मैले बाटोमा भेटेको थिएँ, सबै कुरा मैले भनिसकेँ र उहाँले पनि भन्नुभयो कि मेरो श्रीमतीको पनि मभन्दा धेरै माया गर्ने साथी हुनुहुँदो रहेछ, खुसी लाग्यो भन्दै जानुभयो भनेर उनले त्यहाँ सीतासँग जगतको कुरा सुनाएका थिए र अब यस्तो नगर्नु भन्दै उनले सम्झाएकी थिइन्। दर्शकवृन्द हो दर्शकवृन्द, यो कथा हामीले हेरिराख्दाखेरि, यो ड्रामा हेरिराख्दाखेरि हामीले हो दर्शकवृन्द जब कथाको अन्त्यतिर हुँदै थियो, विनोद सुभद्रा काकीका छोरा विनोद गाउँमा घुम्न गएका थिए र जब त्यहाँ घनश्याम काकासँग बाटोमा भेट हुन्छ र ती घनश्याम काकाले भएका नभएका कुरा उनीसँग लगाइदिएका छन् र उनले त्यो रमेशलाई आफ्नो धर्मपुत्र जस्तै बनाएर राखेकी छ नि, तिमी आउँदैनौ भनेर त्यो बनाएर राखेकी छे र त्यही टुक्रा खानको लागि रमेश पछि परेको छ भनेर उनले भनिरहेका छन्। लोकनाथ बाजे तथा ती सुभद्रा काकीको सम्बन्ध पनि त्यस्तै छ। मैले त तिनीहरूलाई गाउँ निकाला गर्न थालेका थिए गाउँले, मैले उनलाई रोकेको छु, जुत्ताको माला र कालो मुसो लगाएर निकालेका थिए, त्यस्तो हुनबाट रोकेको थिएँ। अब तिमीले आफै जे गर्छौ गर भनेर त्यति कुरा लगाइदिएका थिए। विनोद भने यति बेला रिसाउँदै घर गएका छन् र घर गएर उनीसँग चाहिँ धेरै रिसाएका छन्। अब सम्पत्ति खाना कोही यहाँ आएका छन् रे भनेर पनि उनले भनिरहेको अवस्था छ। दर्शकवृन्द साँच्चीकै
त्यहाँ तैँले के भन्छस् भनेर आमाहरू रिसाएको अवस्था छ भने उता सीताले पनि रिसाइरहेकी छिन् कि सीताले भनेकी छिन् यति वर्ष विदेश बसेर आएर किन रिसाउन थाल्नुभएको, आफ्नो जन्मदिने आमाप्रति किन यस्तो चाहिँ बोल्दै हुनुहुन्छ भनेर उनले त्यहाँ भनिरहेको अवस्था छ र अत्यन्तै निराशा छाएको छ त्यही बेला सीताको माइतमा। भने हामीले आगामी एपिसोड कस्तो देख्नेछौँ त, पक्कै पनि अब त्यहाँ आगो सल्केको छ त्यो विनोदले गर्दाखेरि र ती घनश्याम काकाले कुरा लगाइदिएर पक्कै पनि अब हामीले झन् बवालको कथा देख्न सक्नेछौँ आउँदो एपिसोडमा पनि भनेर भन्न चाहे। यति भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।